नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुतैरीले आफ्नो सामाजिक सञ्जाल इन्स्टाग्राम स्टोरी मार्फत सम्पूर्ण नेपाली फुटबल समर्थकहरूसँग विदा माग्दै आफ्नो राजीनामाको अनौपचारिक घोषणा गरेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको चुनावको मतपरिणाम आएको केही समयपछि नै उनले आफ्नो सामाजिक सञ्जाल इन्स्टाग्राम स्टोरी मार्फत सम्पूर्ण नेपाली फुटबल समर्थकहरूसँग विदा मागेका हुन्। इन्स्टाग्राम स्टोरीमा उनले आफ्नो राजीनामाको घोषणा गरेको केही समय पश्चात उक्त पोस्ट भने डिलिट गरेका थिए। नेपालको प्रशिक्षकबाट राजीनामाको घोषणा गरेको उनको इन्स्टाग्राम स्टोरी पोस्ट भने यस्तो थियो। नेपाली फुटबललाई भविष्यको लागि शुभकामना। सम्पूर्ण नेपाली समर्थकहरूलाई सबैभन्दा उत्कृष्ट अनुभवको लागि धन्यवाद। नेपाल सधैँ मेरो मनमा बस्नेछ, तर हरेक कथाको अन्त्य हुन्छ। प्रेम र समर्थनको लागि धन्यवाद। विश अल द बेस्ट फर नेपाली फुटबल इन फ्युचर। थ्याङ्क यू नेपाली फ्यान्स फर द बेस्ट एक्सपिरियन्स। अलवेज नेपाल विल बी इन माई हार्ट, बट एभ्री स्टोरी हेज एन्ड। थ्याङ्क यू फर लभ एन्ड सपोर्ट। यसरी अब्दुल्ला अल्मुतैरीले नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकबाट राजीनामाको घोषणा गरेका छन्। इन्स्टाग्राम स्टोरीमा पोस्ट गरिएको उनको यस स्टोरी भने केही समय पश्चात डिलिट गरिएको थियो। अब्दुल्ला अल्मुतैरी यतिखेर नेपाली टोलीबाट 3 महिनाको लागि विदामा थिए र उनको खेलाडीसँग भएको विवाद पश्चात विवाद छानबिन समितिको प्रतिवेदनले उनलाई प्रशिक्षकको भूमिकाबाट हटाउन पनि एन्फालाई सिफारिस गरेको थियो। एन्फा चुनावमा कर्मा छिरिङ शेर्पाको पराजय र पङ्कज नेमाङको जित भएमा उनी अब नेपाली टोलीको प्रशिक्षक नहुने धेरै फुटबल जानकारहरूको आकलन पनि थियो। र यस विषयमा एन्फाबाट केही निर्णय आउनुभन्दा अगाडि नै अब्दुल्ला अल्मुतैरीले नेपाली फुटबल समर्थकहरूसँग इन्स्टा स्टोरी मार्फत विदा मागिसकेका छन्। अझै पनि आधिकारिक रूपमा एन्फाबाट प्रशिक्षक अब्दुल्ला अल्मुतैरीले राजीनामा बुझाएका हुन् वा होइनन् भन्ने जानकारी आउन नै बाँकी छ। तर अब्दुल्ला अल्मुतैरीको इन्स्टा स्टोरीबाट यो पक्का भइसकेको छ कि अब उनले नेपाली राष्ट्रिय फुटबल टोलीको प्रशिक्षकको रूपमा निरन्तरता दिने छैनन्।